चिनको सपोर्ट छ भने केपी ओलीलाई छ, माधव नेपाललाई छ, प्रचण्डलाई छ र शेरबहादुर देउवालाई छ। आजादीभित्र 100% राष्ट्रवादी छैनन् र काङ्ग्रेस एमाले माओवादी माकेभित्र पनि 100% राष्ट्रवादी छैनन्, त्यहाँभित्र पनि राष्ट्रवादी शक्ति पनि छन्। तपाईँहरूको नजरमा यो राष्ट्रवादी चाहिँ एमाले माओवादी लगायतका जो सरकारमा रहेका दलहरू ज्यादा राष्ट्रवादी कि राष्ट्र संस्थापक सदरहरू चाहिँ ज्यादा राष्ट्रवादी? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अमेरिका र चीनले प्रतिष्ठाको विषय बनाएको एमसिसी नेपालको संसदबाट अनुमोदन भएको छ। विश्लेषकहरूका अनुसार यो मामलामा अमेरिका सफल भएको छ एमसिसीको मामलामा भने, चीन अनेक प्रयासका बावजुद पनि यो मामलामा असफल भएको छ। ठिक यही समयमा चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउने यो खबर सार्वजनिक भएको छ। चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउन लागेको खबरलाई धेरैले अर्थपूर्ण रूपमा लिएका छन्। भयभरको त्यो शक्ति लगाएर चीन एमसिसी रोक्न चाहन्थ्यो, तर त्यसमा सफल भएन चीन, र सफल नभइसकेपछिको यो अवस्थामा चिनिया विदेश मन्त्री नेपालमा आउन लागेका हुन् र उनी त्यत्तिकै नेपालमा आउँदै छैनन्, त्यसका पछाडि खास उद्देश्य र कारणहरू छन् भनेर केहीले जो भनिरहेका छन्। हामी आजको यो कार्यक्रममा विशेष गरी एमसिसीको विरुद्धमा सडक आन्दोलनलाई जारी राखिरहेको छ दलीय गठबन्धनका एकजना प्रमुख नेतासँग कुराकानी गर्दैछौँ। एमसिसी पछिको उत्पन्न परिस्थिति र चिनिया विदेश मन्त्रीको आसन्न नेपाल भ्रमणका सन्दर्भमा केन्द्रित रहेर हामीसँग त्यसका लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ? यहाँहरू एमसिसीका विरुद्धमा निरन्तर सडकमा हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, एमसिसी अनुमोदन भयो, यसमा चाहिँ यो एमसिसीको विषयलाई चाहिँ मान्छेहरूले चीन र अमेरिकाको एउटा प्रतिष्ठाको विषयका रूपमा लिए, तपाईँहरू चाहिँ कुन रूपमा लिनुहुन्छ? यो कुनै पनि विषयवस्तुमा मान्छेहरूको विश्लेषण आउने तरिका हुन्छ होइन। हाम्रो विश्लेषण भनेको नेपालको राष्ट्रियतासँग जोडिएको र राष्ट्रियतामाथिको आघात पुग्ने प्रकारको विषयसँग जोडिएको हुनाले हामीले राष्ट्रिय स्वाधीनताको विषयसँग जोड्यौँ र अमेरिका र चिनको आम्नो बुझाइ र आम्नो चाहिँ त्यसप्रतिको दृष्टिकोण होला, आम्नो ठाउँमा होला। तर हाम्रो बुझाइ के हो भन्नुहुन्छ भने यो नेपालको राष्ट्रियतामाथिको ठुलो वज्रपात भएको, सार्वभौमिकताप्रतिको ठुलो सङ्कट भएको र नेपाली जनताप्रतिको अवमान भएको एमसिसी सम्झौताको रूपमा हामी लिन्छौँ। जस्तो यो एमसिसी मामलामा चाहिँ एमसिसीको विरोध गर्ने दल र तिनका नेताहरूलाई सपोर्ट यहाँ जनताको पनि थियो, तर सँगसँगै उत्तरी छिमेकी चिनको सपोर्ट अझ ज्यादा थियो भनेर भन्छन् नि, कस्तो थियो र कस्तो छ अब चिनको सपोर्ट चाहिँ? अब छिमेकी देश भारत र चिनको विषयमा नेपालको राजनीतिक घटनाक्रमप्रतिको चासो, चिन्ता र जिज्ञासा र त्यसको बारेमा टिप्पणी हुनु स्वाभाविकै हो। त्यो स्वाभाविक रूपमा चिनमा घट्ने घटना या भारतमा घट्ने घटनाप्रति पनि नेपालले त्यो सरोकारको विषय राख्छ पनि। तर जहाँसम्म नेपालको सन्दर्भमा नेपाली जनता स्वयं आफै पनि राष्ट्रियताको मामिलामा विगतदेखि चाहे टनकपुर सन्धिमा होस्, चाहे महाकाली सन्धिमा होस्, चाहे तपाईँको विभिन्न प्रकारको लिम्पुआधारा र कालापानी मा भारतले गरेको अतिक्रमणको सवाल होस्, चाहे एमसिसीको सवालमा, यसमा नेचुरल नेपाली जनताको आफ्नो धारणा छ। त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि विदेशी शक्तिले अथवा छिमेकी शक्तिले त्यसमा सपोर्ट र विरोध गर्ने उहाँहरूको कुरा हो, तर त्यो भनेको निर्णायक होइन। निर्णायक भनेको नेपाली जनताको आफ्नो मौलिक राष्ट्रियताप्रतिको प्रष्ट धारणा। जस्तो निर्णायक होइन होइन, तर होस्टेमा हिंसा चाहिँ चिनको थियो भनेर भन्न त मिल्ला नि होइन। अब यसमा जस्तै अब त्यो कुरा कतिपय सूचनाहरू जस्तै अमेरिकासँग सम्बन्धित सूचना चिनले पाउने, चिनसँग सूचना, चिनको सूचना अमेरिकाले पाउने, अब राष्ट्रियतासँग जोडिएका कुनै पनि देशलाई बुझ्ने र कुनै पनि देशलाई प्रयोग गर्ने सन्दर्भमा विदेशी ठुला शक्तिहरूले चाहिँ जुन प्रकारको चाहिँ आफ्नो अभियान चलाउने जो होला उहाँहरूको, त्यो दृष्टिकोणबाट चिन र अमेरिकाले बुझ्ने कुराहरू उहाँहरूको आफ्नो सफलता या असफलतासँग जोडिएला। तर नेपालको सन्दर्भमा हामीलाई के लाग्दैन भन्नुहुन्छ भने,
नेपालको राष्ट्रियतासँग जोडिएका सवालमा नेपाली जनताले उठाएका आन्दोलनसँग जोडिएका सवालमा चाहे चीनले समर्थन गर्यो भने पनि हामीलाई खुसीको विषय हो. भारतले पनि समर्थन गर्नुपर्छ र अमेरिकाले पनि समर्थन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो. एउटा उदाहरणमा युक्रेनको सवालमा युक्रेन जनताको पक्षमा नेपाली मात्र होइन विश्वभरिकै मान्छेहरू छन् किनभने युक्रेन भनेको एउटा कमजोर राष्ट्र हो भनेर. यसमा अमेरिका र चीन रुसको चाहिँ तपाईँको प्रत्यक्ष द्वन्द्वको कारणले गर्दा आज युक्रेन ठुलो सङ्कटमा परेको छ. त्यो हिसाबले हेर्दाखेरि कुनै पनि देशप्रतिको देशमा त्यहाँका नागरिकले गरेको न्यायपूर्ण आवाजहरूको बारेमा समर्थन र विरोध त अहिले विश्वव्यापी नै हुने गर्छ. जस्तो एमसिसीका मामलामा चाहिँ नि जस्तो चिनको जुन तपाईँहरूलाई सपोर्ट गर्ने भनौँ न एमसिसीको विरुद्धमा रहेका दलहरूलाई चाहिँ त्यो सहयोग गर्ने समर्थन गर्ने यो पनि अलि ज्यादा नै थियो भनेर भन्छन्. तपाईँहरू जस्तो विप्लव नेतृत्वको नेकपासहितका जो तपाईँहरू संलग्न जो छ दलीय गठबन्धन हो एकदम जनतालाई खुलस्त भनिदिँदाखेरि भन्नुपर्दाखेरि चिनको सपोर्ट कतिको थियो र छ तपाईँहरूलाई यो चाहिँ भनिदिनुहोस् न. एकदम 100% गलत हो यो विषयमा. चिनको सपोर्ट छ भने केपी ओलीलाई छ, माधव नेपाललाई छ, प्रचण्डलाई छ र शेरबहादुर देउवालाई छ. र यो छ दल आन्दोलनरत रहेका छ दलप्रति समर्थन छ. उहाँहरूको चाहिँ खुल्ला रूपमा आर्थिक सहयोग पनि छैन, आर्थिक समर्थन पनि छैन र उहाँहरूको निर्देशन चिनको निर्देशनमा यो छ दल चलेको पनि होइन. आज चिनको एउटा विशेषता के रहेछ भने जहिले पनि सरकारसँग सम्बन्धित पार्टी र सरकार र संस्थासँग उहाँहरूको जहिले पनि सम्बन्ध रहन्छ र सरकारभन्दा बाहिर शक्तिहरूसँग उहाँहरूको सम्बन्ध गर्न उहाँहरू रुचाउनुहुन्न. त्यस कारण यो लगाएको आरोप 100% झुट्टा आरोप हो. यसमा हामीसँग कुनै सरोकार छैन र उहाँहरूले चाहिँ एमसिसी पास गर्ने विषय दिनभन्दा दुई तिन दिन अगाडि तिन चार दिन अगाडि उहाँहरूको चाहिँ चिनबाट जो प्रकारको चाहिँ माधव नेपाललाई, प्रचण्डलाई, केपी ओलीलाई र विभिन्न ठाउँहरूमा उहाँहरूको चाहिँ फोन सम्पर्क भयो, भेटघाट भयो अथवा उहाँहरूले चाहिँ हाम्रो कुरा राख्नुभयो भन्ने कुरा सुनिन आयो त्यो आधिकारिक रूपमा हामीलाई थाहा छैन. तर यो आन्दोलनरत छ दलको सन्दर्भमा अहिलेसम्म हामीले जानकारी पाएअनुसार हामीसँग सहयोग समर्थन उहाँहरूले चाहिँ सल्लाह पनि दिनुभएको छैन, सहयोग पनि दिनुभएको छैन. हामी सल्लाह लिए पनि छैनौँ, सहयोग गरे मागे पनि छैनौँ. जस्तो विदेशीहरूले विदेशी देश विदेशी जो देशका नेताहरूले भनौँ या ती देशले नै दलहरूलाई प्रत्यक्ष सहयोग चाहिँ आर्थिक सहयोग कुनै मामलामा गर्छन् कि गर्दैनन्? होइन, त्यो कुनै विशेष घटनाक्रमलाई हेर्दाखेरि अहिलेसम्म हेर्दाखेरि चीन भारत र अमेरिकाको मैले हेर्दाखेरि चीनको सहयोग प्रत्यक्ष रूपमा सरकारसँग सम्बन्धित रहेका पार्टीहरूलाई युआती ढङ्गबाट गर्छ त्यो बुझिएको छ. पार्टीहरूलाई गर्छ र अमेरिका र भारत भनेको व्यक्ति व्यक्तिमा आएर सहयोग गर्छ र व्यक्ति व्यक्तिमा आएर उहाँहरूले चाहिँ त्यो प्रकारको चाहिँ भूमिका बढाइरहनु भएको छ. अहिले हामीले सुन्नमा आएको कतै एम्बुलेन्स दिनेदेखि लिएर विभिन्न ठाउँमा शरीर सामग्री दिनेदेखि लिएर विभिन्न व्यक्तिहरूको सहकारीमा रकम हाल्नेदेखि लिएर विभिन्न कुराहरू भइरहेछ. त्यसैले भएको भन्ने मैले सुन्नमा आएको छ. हाम्रो सन्दर्भमा चाहिँ अहिलेसम्म हामीलाई कुनै पनि पार्टी हाम्रो पार्टीहरूलाई कसैले सहयोग पनि गरेको छैन, हामीले सहयोग मागेका छैनौँ. नेपाली जनताको तपाईँहरू जस्ता एउटा न्यायप्रेमी जनसमुदायको एउटा सचेत तबकाको पत्रकार साथीहरूको नागरिक समाजको हाम्रै सहायता साथीहरूको हाम्रै कार्यकर्ता जनताहरूले सहयोग गरेर नै हामी पार्टी चलाएको विषय हो. जस्तो एमसिसी रोकियोस् नेपालमा एमसिसी त्यो अनुबोध नहोस् भनेर त त्यो चिनको प्रष्ट धारणा नै थियो नि होइन. ठ्याक्कै बाहिरी त्यो व्यक्त नगरे पनि ठ्याक्कै त्यो भित्रभित्रै त उसका गतिविधिहरू त्यही नै थिएन होइन. होइन, चिनलाई त्यो लागेको हुनसक्छ. नेपालमा एमसिसी नेपालको लागि मात्र होइन चिनको लागि पनि खतरा छ भन्ने चिनलाई लागेको हुनसक्छ. त्यस्ता प्रकारको प्रमाणहरू पनि उहाँहरूले चिनले पाएको पनि हुनसक्छ, त्यस्ता सूचनाहरू पनि पाएको हुनसक्छ. त्यो विषयमा उहाँहरूले त्यो प्रकारको चाहिँ हाम्रो विरोध गर्न त स्वाभाविक पनि हो. नेपालका नेताहरूको चरित्र हेर्दाखेरि अत्यन्तै दयनीय छ. सन्धि सम्झौता गर्नु हुँदैन भन्ने मान्यता होइन, सन्धि सम्झौता गर्न सकिन्छ तर नेपालको राष्ट्रियता नेपालको सार्वभौमिकतालाई केन्द्रबिन्दु राखेर गर्न सकिन्छ. त्यसो हुँदाखेरि विकसित देशहरूले पनि सन्धि सम्झौता गरेकै छन् र सहयोग पनि अनुदान पनि लिएकै छन्, ऋण पनि लिएकै छन्। तर नेपालको सन्दर्भमा के हो भन्नुहुन्छ भने नेपालका शासक वर्गहरू लाचारीपन र नेपालका शासक वर्गहरूको चाहिँ भ्रष्टाचार प्रविधि नेपालका नेता शासक नेताहरूका चाहिँ तपाईँको विदेशीहरूसम्म चाहिँ लम्पसार भन्ने चरित्रले गर्दाखेरि नेपालको वैदेशिक घाँडोको रूपमा पाँचौँको रूपमा नेपाली जनताको पाँचौँको रूपमा उभिएको छ. जस्तो यो एमसिसी अनुमोदन हुनु पूर्वका दिनहरूमा एमसिसीको विरोधमा रहेका दल नेता विश्लेषक होइन जो बुद्धिजीवीहरूले
अब जस्तो यो एमसिसी अनुमोदन भयो भनेदेखि चाहिँ अमेरिकी सेना आउँछ त्यति बेला चीनले छोड्दैन कुनै स्टेप चाल्छ भनेर भन्थे होइन अब चीनले कुनै स्टेप चाल्दैछ भन्ने लाग्छ तपाईँलाई होइन यस्तो मलाई लाग्छ पहिलो कुरा चीन र अमेरिका बिचमा द्वन्द्व हुँदैन हिजो शीतयुद्धको बेला जसरी अमेरिका र रुस बिचको लडाइँ थियो विविध रूपमा त्यति बेला $1 बिलियन चाहिँ वार्षिक चाहिँ व्यापार हुन्थ्यो अहिले अमेरिका र चीन बिचमा $1 बिलियन व्यापार हुन्छ त्यस कारणले गर्दाखेरि पनि रुस र यो अमेरिका र चीन बिचमा द्वन्द्व हुँदैन भन्ने लाग्छ तर जहाँसम्म आफ्नो प्रभाव विस्तार गर्ने सन्दर्भमा अमेरिकाले पनि आफ्नो प्रभाव विस्तार गर्ने कुरा होस् चाहे चिनले पनि आफ्नो प्रभाव विस्तार गर्ने सन्दर्भमा होस् उहाँहरू त्यो दुई देशहरूले आफ्नो प्रकारको स्वार्थहरू अगाडि बढाउन खोज्छन् त्यो अवश्य पनि हो तर त्यसको लागि अमेरिकी सेना नेपालमा आइहाल्ने चिनी सेना नेपालमा आइहाल्ने भन्ने कुराहरू हामीले अहिले तत्काल त्यो कुरा त्यो व्यावहारिक छैन तर हो के भन्नुहुन्छ भने नेपालमा अमेरिका आयो भने भारत र चिन बिचको द्वन्द्व सिर्जना गरिदिन्छ यो कुरा सत्य हो भारत र चिनको द्वन्द्व अमेरिका र चिनका बिचमा होइन भारत र चिनका बिचमा भारत र चिन बिचको द्वन्द्व बढाइदिन्छ नेपालमा बसेर भारत र चिन बिचको द्वन्द्व बढाउने भारतलाई उच्काउने चिनको विरुद्धमा लडाउने चिनलाई उच्काउने भारतको विरुद्धमा लडाउने त्यो प्रकारको स्थितिमा चाहिँ पुग्छ त्यसले गर्दाखेरि के हुन्छ भारत र चिन सतर्क हुनुपर्छ भन्ने हाम्रो बुझाइ जस्तो एमसिसी अनुमोदनपछिको यो अवस्थामा जस्तो तपाईँहरूको बुझाइ चाहिँ अमेरिकाले भारत र चिनलाई कसरी भिडाउन खोजिरहेको छ भिडाउँदैछ के छ होइन भारत र चिन बिचको त द्वन्द्व सिर्जना गराउने सन्दर्भमा त पश्चिमाहरूले त लागिरहेकै छ नि जस्तै तपाईँ युरोपकै सन्दर्भमा पनि हेर्दाखेरि अहिले अमेरिकाको उद्देश्य के हो भने युरोपियनहरू लडोस् ध्वस्त होस् होइन त्यसपछि आएर एकातिर रुस होस् एकातिर अरू युरोपियनहरू लडोस् आफूलाई त्यो प्रकारको फाइदा होस् भन्ने सोचेको थियो अरू कुनै पनि युरोपियनहरूले लडेन नि त रुससँग हेर्दाखेरि के भने स्वाभाविक रूपमा त्यो प्रकारको विभाजित भयो युरोप त्यस्तो प्रकारको लडाइँमा गएन अमेरिकाले सोचे जस्तो लडाइँमा रुस भएन रुस र युक्रेन बिचको लडाइँ हेर्दाखेरि युरोपियनहरू नै जाला भन्ने स्थितिमा भएन जहाँसम्म अब दक्षिण एसियाको सन्दर्भमा हो दक्षिण एसियाको सन्दर्भमा पनि के चाहन्छ भन्नुहुन्छ भने भारत चिन लडिदियोस् भारत चाहिँ पाकिस्तान लडिदियोस् पाकिस्तान र अफगानिस्तान लडिदियोस् भन्ने चाहना अमेरिकाको हो अब अमेरिका कुनै पनि ठाउँमा सिधा आफ्नो सेना लिएर आउँदैन किन अफगानिस्तानमा उनीहरू पराजय भइसकेपछि अब यो सम्भव छैन भन्ने हिसाबले भारत चिन विरुद्धमा लडाउने एकले अर्काको टक्राउने र कहिले भारतको नजिक भएर चिनको विरुद्धमा लड्ने कहिले चिनको विरुद्धमा पक्ष भएर भारतको विरुद्धमा लडाउने काम नै अमेरिकाको हुन्छ र त्यसको स्थल केन्द्रबिन्दु भनेको नेपाल बनाउँछ हामीले बुझ्यौँ यही अब यो एमसिसी अनुमोदन भइसकेपछिको अवस्थामा चिनिया विदेश मन्त्री नेपालमा आउँदै हुनुहुन्छ यसलाई निकै अर्थपूर्ण रूपमा मान्छेहरूले लिएका छन् तपाईँहरूलाई चाहिँ योभित्र त्यस्तो खास अर्थ त्यस्तो केही छ भन्ने लाग्छ अब हामीलाई त लाग्दैन त्यस्तो प्रकारको चाहिँ उहाँहरूले कुन उद्देश्यको साथ आइरहेको छ कस्तो अवस्थामा आइरहेको छ भन्ने कुराहरू हामीलाई चाहिँ आधिकारिक पनि थाहा छैन र हामीले त्यो कुराहरू गहिरो ढङ्गमा विश्लेषण पनि गरेका छैनौँ त्यतातिर हामीले समय पनि दिएका छैनौँ तर सवाल कहाँ हो भने छिमेकी देशहरू स्वाभाविक रूपमा सम्बन्ध सुधार गर्नु उहाँहरूको कर्तव्य पनि पर्छ त्यो कर्तव्यभित्र पनि पर्छ र त्यो हिसाबले पनि नेपाल आउनु स्वाभाविक पनि हो सकारात्मक कुरा पनि हो तर चाहिँ नेपालमा आइसकेपछिको घटनाक्रममा के वृद्धि गर्नुहुन्छ के विषयवस्तुमा राख्नुहुन्छ त्यो त भन्न सकिँदैन त्यो बेलाको घटनाक्रमले आउला तर हाम्रो बुझाइ के हुन्छ भने नेपालसँगको सम्बन्ध सुधार गर्न नै खोजेको चिनले हो हिजो पनि खोजेको थियो अहिले पनि खोजिरहेछ भोलि पनि खोजेको त्यो सकारात्मक कुरा हो जस्तो एमसिसी अनुमोदन भइसकेपछि त नेपालका दलहरूप्रति विशेष गरी ज जसले अनुमोदन गरे जुन दल तिनका सांसदहरूले उनीहरूप्रति त चिन सन्तुष्ट पक्कै छैन चिन त रुष्ट छ के भन्ला त चिनले चिनिया विदेश मन्त्रीले के भन्नु होला एउटा अनुमानका कुरा त्यो त नै हो यद्यपि तपाईँहरू एउटा राजनैतिक दलका जिम्मेवार नेता भएका कारणले पनि स्वाभाविक रूपमा चिनको विरुद्धमा नेपालमा एमसिसी जो सम्झौता चिनको विरुद्धमा भएको कुराहरू उहाँहरूले चाहिँ सूचना पाएको र प्रमाण भेटाएको र गतिविधि बढेको देखियो खण्डमा उहाँहरूले आपत्ति जनाउनु स्वाभाविकै हुन्छ त्यो कुरा उहाँहरूको आफ्नो अधिकारको कुरा हो किनभने हामीले पनि चाहे भारत चाहे अमेरिका चाहे चिनको विरुद्धमा हामीले गतिविधि बढाइरहँदा स्वाभाविक रूपमा अरूले पनि त्यो वाच गर्ने त स्वाभाविकै भयो नै र अर्को कुरा नेपालको सन्दर्भमा चिनले विगतदेखि अहिलेसम्म जति जति बेला सङ्कट पर्छ त्यति त्यति बेला साथ दिएको छ जस्तै भारतले नाकाबन्दी लगाउँदाखेरि चिनले सहयोग गरेको यो COVID-19 पालामा पनि चिनले नजिकबाट सहयोग गरेको स्थिति र छिमेकी मुलुक भएको हुनाले पनि स्वाभाविक रूपमा के हुन्छ भने त्यहाँ परेको सङ्कट यहाँ समस्या हुन्छ यहाँ परेको सङ्कट त्यहाँ समस्या जस्तै COVID-19 बेलामा पनि सबभन्दा पहिला सङ्कट चाइनामा परेको थियो नेपाल सरकारले पनि त्यो लाखौँ चाहिँ थान चाहिँ हामीले मास्क पनि पठाइदियौँ हो त्यो हिसाबले पनि एउटा त्यो प्रकारको चाहिँ वातावरण पनि हामीले सुरुवात गरिदिउँ यसो हेर्दाखेरि एकले अर्काको सहयोग छिमेकी मुलुकमा हुने नै गर्छ तर जहाँसम्म हामीले बुझ्ने कुरा कहाँ हो भन्नुहुन्छ भने
चीन वृद्ध गतिविधि हुने गति जुन गतिविधि नेपालमा हुन्छ त्यसप्रति चीनले चाहिँ आफ्नो ठाउँबाट चाहिँ प्रश्न चिन्ह खडा गर्ने उनको त्यो अधिकारको विषय नै भएको छ यो एमसीसी अनुमोदन गर्ने दल र तिनका नेताहरूप्रति चिनिया विदेश मन्त्रीले के भन्नु होला कुन रूपमा प्रस्तुत होला अब त्यो विषयमा ठ्याक्कै यही विषय यस्तो कुराहरू उहाँले गर्नु होला भन्ने मलाई त ठ्याक्कै विषय त यसरी लाग्दैन मैले अलिक पूर्वानुमान गर्न सक्दैन तर सवाल कहाँ हो भने उहाँहरू चिनको मुख्य उद्देश्य भनेको चिन विरुद्धमा गतिविधि नहोस् र यो एमसिसी सम्झौता मार्फत चिनको विरुद्धमा गतिविधि नहोस् भन्ने चाहन्छ र चिनमा अस्थिरता नआओस् नेपालमा अस्थिरता नआओस् नेपालमा अशान्ति नहोस् द्वन्द्व नहोस् भन्ने चाहन्छ त्यो एउटा सकारात्मक विषय पनि हो चिनले के भन्छ भारतले के भन्छ अमेरिकाले के भन्छ भन्ने भन्दा पनि अब हामी नेपालीले के बुझ्नुपर्छ भने एमसिसी दुई कामले आउँदैछ एउटा हार्डवेयरको कामले पनि आउँदैछ एउटा सफ्टवेयरको कामले पनि आउँछ विद्युत बन्ला या नबन्ला सडक बन्ला या नबन्ला त्यो हार्डवेयरको पक्ष हो त्यो विषय भन्दा पनि उनको मुख्य विषय अमेरिकाको मुख्य विषय भनेको नेपालको प्राकृतिक स्रोत साधनमाथिको दोहन गर्ने कुरा र नेपालमा रहेर भारत चिनको बिचको युद्ध चर्काइदिने कुरा र नेपालमा एक प्रकार अस्थिरता निम्त्याइदिने कुरा त्यो प्रकारको चाहिँ जो प्रकार गर्छ त्यो भनेको खतरनाक विषय हो यसले के गर्छ भने नेपालको भविष्यमा चाहिँ ठुलो सङ्कट ल्याउँछ र जहाँ जहाँ एमसिसी पसेको छ जहाँ जहाँ एमसिसी गतिविधि बढेको छ त्यो कुनै पनि देशमा शान्त छैन अहिलेसम्म र त्यहाँ एकदम झडप भएर द्वन्द्व भएर सङ्कट भएर नै त्यहाँबाट भाग्नु परेको स्थिति छ त्यस कारणले गर्दा एमसिसीले नेपालको सन्दर्भमा राम्रो गरिहाल्छ राम्रो भइहाल्छ भन्ने प्रकारको चाहिँ नेपाली जनताले अनुभूति गरिरहेको छैन बरु के भइरहेछ भने एमसिसी सम्झौताले नेपाली जनताको शिर निउरिएको छ नेपाली जनता कोही पनि खुसी छैनन् एमसिसी सम्झौता दलालहरू शासकहरू मात्रै खुसी छन् नेपाली जनता आफ्नो स्वाभिमानमाथिको प्रश्न चिन्ह खडा भएको र आफ्नो चाहिँ संविधानमाथिको प्रश्न चिन्ह खडा भएको र आफ्नो सार्वभौमिकतामाथिको प्रश्न चिन्ह खडा भएको मान्छ अहिले जस्तो एमसिसीले देशको सार्वभौमिकतामाथि प्रश्न चिन्ह खडा भयो नै भन्ने नै तपाईँहरूलाई लाग्छ होइन जस्तो संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले जुन एउटा आत्मविश्वासका साथ भन्नुभयो नि अमेरिकी सेना नेपालमा आउँछ यो हुन्छ यहाँको सार्वभौमिकतामाथि नै जुन अमेरिकाले बलात्कार गर्छ भनेर जे जे भनेर भनिरहेका छन् यो सबै वाहियात हो भनेर उहाँले के चुनौती जोडिदिनुभयो त्यसका विषयमा के भन्नु गगन थापा उहाँको आफ्नो एउटा विज्ञताको हिसाबले कुन विषयमा उहाँको विज्ञता छ त्यो अलग कुरा होला तर सैन्य सेक्टरको सन्दर्भमा मिलिट्री स्ट्राटेजिक बारेमा उहाँ नर्सरीमै हो उहाँको चेतना नर्सरीकै चेतना हो नर्सरी एलकेजीको चेतना हो मिलिट्री स्ट्राटेजीबाट उहाँको चाहिँ ज्ञान छैन र त्यो भाषा उहाँले बोल्नु भनेको अत्यन्तै काँचो र अपरिपक्व काम हो जहाँसम्म नेपालमा आउने कुरा ड्रेस बद्ध आउने मात्र होइन वर्दीविहीन पनि त नेपालमा सेना अमेरिकी सेना आइरहेकै छन् त्यो प्रमाणको रूपमा गगन थापाले उभ्याउनुपर्छ भनेपछि हामीले प्रमाण देखाइदिन सक्छौँ तर सवाल कहाँ हो भने जे 4-5 हजार छ कर्मचारी उनीहरूको कुनै न कुनै रूपमा आवत जावत गरिरहेका छन् ती सबै सिआइएसँग सम्बन्धित हुन् र ती सबै सुरक्षा विभागसँग सम्बन्धित भएका मान्छेहरू नै आइरहेका छन् त्यस कारणले गर्दाखेरि ड्रेसबद्ध पुरा चाहिँ तपाईँको चाहिँ सेना मार्चपास्ट गर्ने कुराहरू त ती युद्ध भइसकेपछि आउला त्यो आउने ठाउँमा हो त अहिले उद्देश्य के हो भन्नुहुन्छ भने उनले मिलिट्री स्ट्राटेजीको पूर्वाधार तयार गर्नलाई आउने हो र त्यसमा मिलिट्री नेपालमा आउँछ तालिम दिन्छ जान्छ र उहाँहरूले चाहिँ त्यो प्रकारको चाहिँ उद्देश्य के हो भने आफू लड्ने होइन नेपाली जनतासँग आफू लड्दैन सिधा अमेरि नेपालमा नेपाली सेना र परेर लडाउँछ त्यसपछि ब्याकबोनमा आफू आउँछ अहिले युक्रेनमा पनि भएकै त्यही हो नि उहाँहरूको सैन्य अमेरिकन सेना त त्यहाँ गएको छैन गएको भने युक्रेन सेनासँग सेनालाई नै हतियार दिएर पैसा दिएर सहयोग गरिरहेको स्थिति हो त्यस कारणले गर्दा नेपालमा पनि भोलि त्यो भइहाल्ला भन्ने हामीलाई चिन्ता होइन चिन्ताको विषय के हो भन्नुहुन्छ भने नेपालमाथि त्यही एग्रिमेन्ट एमसिसी सम्झौतासँग भएका एग्रिमेन्टलाई आधार बनाएर विभिन्न प्रकारको न्यू खोज्ने अस्थिरता मचाउने सरकार फेरबदल गराउने नेपालमा चाहिँ विभिन्न प्रकारको अस्थिरता मचाउने एमसिसीको नाममा विभिन्न प्रकारको बार्गेनिङ सरकारले गर्ने र यसको उद्देश्य नै के हो भन्नुहुन्छ भने भारत र चिनसँग बार्गेनिङ गर्नको लागि एउटा चाहिँ आफ्नो चाहिँ आधारहरू खडा गर्ने कुरा नै हो अब जस्तो तपाईँहरू जो एमसिसीको विरुद्धमा रहनुभएका दलहरू हुनुहुन्छ 6 दलको त्यो एउटा गठबन्धन बनाउनु भएको छ तपाईँहरूले तपाईँहरू सडकमा हुनुहुन्छ यो एमसिसी अनुमोदनपछि पनि तपाईँहरूले निरन्तर त्यो आवाज उठाइरहनु भएको छ विरोध गरिराख्नु भएको छ तर अन्यथा नलिनु होला तपाईँहरूको आन्दोलनमा मान्छेहरूको उपस्थिति त त्यति धेरै त देखिँदैन नि के हो यो अब यस्तो हुन्छ तपाईँको हरेक कुराको एउटा निश्चित बिन्दु हुन्छ जस्तै तपाईँको विद्रोह हुन चाहँदैमा विद्रोह गर्न चाहँदैमा पनि विद्रोह भइहाल्दैन
अब असन्तुष्टि हुँदैमा क्रमभङ्ग पनि हुँदैन, हरेक कुराको एउटा निश्चित बिन्दु हुन्छ। त्यसो भएको राजतन्त्र विरुद्धमा पनि त जनयुद्ध सुरु भएदेखि यता पनि राजतन्त्र विरुद्धमा आन्दोलन भएकै थियो। सात दलले यतातिर गरेकै थिए, माओवादीले जनयुद्ध गरेकै थिए, अन्ततोगत्तो आएर 65 सालमा आएर संविधान सभाबाट त्यो प्रक्रिया भयो। हो, समय आउँछ एमसिसी नेपालमा फिर्ता हुन्छ या खारेज हुन्छ या रद्द हुन्छ, यो विविध प्रक्रियामा जाला, त्यो हाम्रो ठाउँमा छ। तर कुरा कहाँनिर हो भन्नुहुन्छ, अहिले जनताहरू विद्रोहमा किन आएन, आन्दोलनमा किन आएन भन्ने क्वेसन चाहिँ हामी अहिले तत्कालै यो परिस्थितिमा हेर्दाखेरि अपरिपक्व लाग्दैन, तर बढी परिपक्व लाग्छ। किनभने सामाजिक सञ्जालबाट होस् या विभिन्न जिल्लाहरूमा उहाँहरूले एकैपत्र जनहरू हस्ताक्षर सङ्कलनमा हामी 10 लाख हस्ताक्षर सङ्कलन गरेर बुझाएन, तपाईँलाई थाहा छ। र विभिन्न प्रकारको कार्यक्रमहरूमा विभिन्न ढङ्गले चाहिँ जनताले अब जस्तो तपाईँहरूले त्यो गर्नुभयो, तर तपाईँहरूले एमसिसी अनुमोदन पछि के नेपाल बन्दको पनि आह्वान गर्नुभयो होइन? तर त्यो नेपाल बन्द तपाईँहरूले आह्वान गरेको नेपाल बन्द जनताले नरुचाएरै त होला, जनताले साथ दिएनन्, निर्बाध रूपमा गाडीहरू चले, कल कारखानाहरू चले, पसलहरू खुले, बजारहरू चलिरहे, यसलाई चाहिँ अब जस्तो कुन रूपमा लिनुहुन्छ तपाईँहरूले? एक त एमसिसीका पक्षमा जनता त छन्, तर हामीले यो अपनाएको शैली चाहिँ यो गलत रहेछ, अब जनता बन्द तोडफोडका पक्षमा जनताहरू नहुने रहेछन् भन्ने रूपमा तपाईँहरूले बुझ्नुभयो, या तपाईँहरूले कुन रूपमा समीक्षा गर्नुभयो? त्यो हाम्रो बुझाइ के हो भने, पहिलो कुरा, हामीले एमसिसी जो प्रकारको सम्झौता खारेज गर्ने सन्दर्भ आन्दोलनसँग सन्दर्भ रहेर हामीले शान्तिपूर्ण कार्यक्रमहरू सार्वजनिक गर्यौँ हो। कुनै गाडी तोडफोड नगर्ने, गाडी तोडफोड नगर्ने सार्वजनिक रूपमा आह्वान गर्ने उद्देश्य साथ बन्द गर्यो हो, कहीँ तोडफोड भएन। नेपालमा तोडफोड हुन्छ भने त गाडी अटोमेटिक बन्द हुन्छ, यो संस्कारै बसेको छ, संस्कृति नै बसेको छ, हामीले त्यो गर्न चाहेनौँ। हामी मानवीय क्षति नहोस् र कसैको धनजन क्षति नहोस् तर बन्द सफल होस् भन्ने चाह्यौँ, र त्यही अनुसार हामी आह्वान गऱ्यौँ, तर सफल भएन। हामी सापेक्षिक रूपमा सफल भएको मान्छौँ, हामीले सफल त्यति बेला हुन्छ जति बेला हाम्रा उद्देश्य पुरा हुन्छ। यो एउटा के हो भन्नुहुन्छ भने, यसको श्रृङ्खला कुरा, प्रक्रिया कुरा हो, परिणाम एकैपटक आउँदैन। तपाईँहरूलाई यस्तो चाहिँ लाग्छ कि लाग्दैन, जस्तो नेपाल बन्द जस्ता यी कार्यक्रमहरू चाहिँ अब जनताले रुचाउन छोडेछ, हामीहरूको सोच चाहिँ कस्तो आउटडेटेड भइसकेछ भन्ने चाहिँ तपाईँहरूको यस्तो लाग्छ कि लाग्दैन? त्यस्तो सोच्नुहुन्छ? नेपाल बन्द सधैँभरि गर्नु हुँदैन, सधैँभरि बन्द गरेर नेपाली जनताले त्यो मान्यता पनि दिँदैन। हामीले बुझेको कुरा के हो भने, कुनै सन्दर्भ त्यस्तो बन्न सक्छ जसले चाहिँ देशव्यापी रूपमा सङ्घर्षका स्वरूपहरू चाहिँ नयाँ ढङ्गले हस्तक्षेप गर्नुपर्ने हुनसक्छ, जनता स्वयं आफैले पनि। जस्तै तपाईँको युक्रेनले त के बन्द भन्नुहोस् के बन्द भएन भन्नुहोस्, त्यहाँ तपाईँ हामीले हेरेकै कुरा भयो। आज त्यहाँको विद्यार्थीहरूले पढ्न पाएका छन्, व्यवसायले व्यवसाय गर्न पाएका छैनन्, त्यहाँको राजनीति गर्नेहरूले राजनीति गर्न पाएका छैनन्। भोलि नेपालमा त्यो सङ्कट आउँदाखेरि नेपाल बन्द त जनताको लागि सामान्य बन्छ, सामान्य बन्छ, र त्यसको लागि ठुला प्रकारका चाहिँ हस्तक्षेप गर्ने जनताले माग गर्छ। उस्तै पनि जनताले बन्दुक बोकाउँ भन्ने पनि भन्न सक्छ, त्यो दिन आउला। तर हामी अहिले त्यतातिर भन्दा पनि हामीलाई के लाग्छ भने, मैले भने नि, विद्रोह एकैपटक आफैमा पूर्ण हुँदैन, समय लाग्छ। तर अहिले भरपूर सहयोग र समर्थन पाएका छौँ। तपाईँहरू जानुहुन्छ भने गाउँ गाउँ बस्तीपछि जानुहुन्छ, एमसिसीको बारेमा राम्रो चेतना तल तल जनता कहाँ कार्यकर्ता कहाँ र सबै माने मैले, जस्तो यति बेला गाउँ घरमा मेलापातदेखि लिएर सहर बजारमा चिया पसलसम्म एमसिसीका विषयमा त्यो चर्चा हुन्छ, परिचर्चा हुन्छ, साना बालबच्चादेखि लिएर वृद्ध वृद्धसम्मले एमसिसी यो पास भयो अरे, अमेरिकी सेना आइसक्यो अरे, आउँछ अरे, या अब हामी त अमेरिकन नै भयौँ अरे हो भनेर धरी मान्छेहरूले यो ढङ्गले कुरा गर्छन्। तर मेरो सवाल यहाँसँग के मात्रै हो भनेदेखि, तपाईँहरूले एमसिसीको विरोध गर्नका लागि भनेर जुन प्रकारका शैलीहरू चाहिँ तपाईँहरूले अपनाउनु भयो नि, नेपाल बन्द लगायतका, ती शैली चाहिँ ठिक भएनन् भनेर अन्तर्मनले चाहिँ तपाईँहरूले त्यो स्वीकार्यो कि स्वीकारेन, या अझै पनि तपाईँहरू होइन नेपाल बन्द त हामीले आह्वान गरेका थियौँ सफल भयो या भन्ने, त्यही मात्रै मैले अघि पनि भने हजुरलाई, यहाँ यो नेपाल बन्दको विषयमा सापेक्षिक रूपमा अहिले जनताले अनुमोदन गरे कि गरेन भन्ने कुरामा हेर्दाखेरि आंशिक अनुमोदन गरे, यो कुरा मानि कसरी गरे आंशिक, जस्तै आंशिक अनुमोदनको सन्दर्भमा कसरी गरे भन्नुहुन्छ, हामीसँग त्यस्तो प्रकारको चाहिँ उहाँहरूले चाहिँ विभिन्न ढङ्गले हामीलाई विभिन्न ठाउँबाट उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भयो, एकबद्धता जनाउनु भयो विभिन्न कार्यक्रममा। त्यो तपाईँहरूको आत्मरतिको कुरा भयो, जस्तो हो एमसिसीको विरोधमा जनता, एमसिसीको विरोधमा जनता लागे हामीले होइन, तर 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 यो बन्दलाई नै जनताले आंशिक सापेक्षिक रूपमा अनुमोदन भयो। अर्को मैले जबसम्म जहाँसम्म जोडेँ, अमेरिकन सेना आउँदैछ, अमेरिकन चाहिँ तपाईँको चाहिँ भोलि हामी अमेरिकन भयौँ, हामी अमेरिकन चाहिँ यो दबदबा भयो भन्ने कुराहरू जो जनता र कार्यकर्ता तल्लो कर्मचारीसम्म या विद्यार्थी शिक्षकसम्म पर्न कारण नेपालमा एमसिसीको सवालले मात्र होइन, इराक, सिरिया, लिबिया,
त्यसपछि आएर तपाईँको अहिलेसम्म पछिल्लो चरणसम्म आउँदा अफगानिस्तानसम्म आउँदा अमेरिकाप्रति विश्व जनमत यति नकारात्मक र यति चाहिँ निकृष्ट बनेको छ स्थिति अमेरिकाप्रति घृणा बनेको छ त्यो तपाईँले नेपालको एमसिसीको मामिला मात्र नहेर्नुहोस् कि यो विश्व जनमत हेर्दाखेरि अहिलेको त ग्लोबल जस्तो सामाजिक सञ्जालले त स्वाभाविक रूपमा सबैतिर एकैपटक चाहिँ सम्पर्क गरिरहेको स्थिति छ त्यसो हुँदाखेरि के लाग्छ भने एमसिसी एउटा न्युगको विषय मात्र हो अमेरिकन गतिविधि विश्वभरिमै भएको कुरा आम मान्छेमा थाहा भएको हुनाले अमेरिकाप्रति मान्छे पोजिटिभ छैन र अमेरिकाले गर्ने भूमिकाप्रति भोलि अमेरिका सरकारले अमेरिकी तपाईँको उनीहरूको गतिविधि उनीहरूले गर्ने गतिविधिप्रति भोलिको दिनमा के प्रतिक्रिया आउला त हाम्रो ठाउँमा छ तर जहाँसम्म लाग्छ के भन्नुहुन्छ नेपाली जनताले नेपालमा अमेरिकी प्रभाव विस्तार भएको देख्न चाहँदैन कुनै न कुनै दिन यो प्रभाव विस्तारलाई चाहिँ खारेज गर्नु खोज्छ नेपाली जनता स्वयंले खारेज गर्नु खोज्छ यही हामीले अब अर्को सन्दर्भ यहीसँग सम्बन्धित विशेष गरी यहाँहरूको आन्दोलनका विषयमा केन्द्रित तपाईँहरू यो एमसिसका विरुद्धमा तपाईँहरू आन्दोलनमा जानुभयो होइन पछिल्लो समयमा कम्युनिस्ट घटक छ दलको एउटा गठबन्धन पनि बनाउनु भयो त्यो पूर्वका दिनहरूमा चाहिँ तपाईँहरू राजसंस्था पक्षधरहरूसँग पनि त्यो हातेमालो गरेर अँगालो हालेर तपाईँहरू हिँड्नुभयो त्यो भएर मान्छेहरूले कम्युनिस्टहरूले जो राजावादीहरूसँग हालेको जो अँगालोलाई चाहिँ नि अब यिनीहरू पनि राजसंस्थाका पक्षमा नै उभिँदैछन् है भन्ने रूपमा पनि लिए अब तपाईँहरू देशमा राजसंस्था पुनस्थापना गर्न खोज्दै हुनुहुन्छ हो होइन राजसंस्थाको सन्दर्भमा हामीले त्यो विषयमा हाम्रो सैद्धान्तिक हिसाबले पनि हाम्रो फरक दृष्टिकोण भएको हुनाले राजसंस्थासँग हाम्रो कुनै यो विषयमा सरोकार छैन छ दलको त बिल्कुलै छैन त्यो विषयमा कुनै पनि पार्टी विशेषमा यो विषयमा छलफलै भएको छैन तर जहाँसम्म एमसिसी सम्झौता खारेजीको विषयमा हामी आम जनतालाई आह्वान गरेका 3 करोड जनतालाई हामी आह्वान गरेका हौँ त्यसमा कोही कर्मचारी आयो होला कोही शिक्षक आयो होला कोही बुद्धिजीवी आयो होला कोही विद्यार्थी आयो होला कोही काङ्ग्रेसकै मान्छेहरू आए कोही एमालेकै मान्छे आए कोही प्रहरी सेनाकै आए कोही राजावादीभित्रका मान्छेहरू आए र सडकमा आउने जोसुकैसँग पनि एमसिसी विरुद्धमा आन्दोलनमा आउने जोसुकैसँग त सहकार्य गर्न त पायौँ त हामीले त्यो त नेपाली जनताको हिसाबले उहाँहरू आउनुभएको त्यो राजतन्त्र पुनस्थापना गर्ने उद्देश्य पक्षधरहरूसँगको सहकार्य चाहिँ तपाईँहरूको एमसिसीको विरुद्धमा मात्रै होइन यस्तो हो उहाँहरू नेपाल बचाउनको लागि नेपालको राष्ट्रियता बचाउनको लागि नेपालको सार्वभौमिकता बचाउनको लागि नेपाली 3 करोड नेपालीहरूको दायित्व कुरा हो कर्तव्य कुरा हो त्यो राजावादी होस् चाहे जुनसुकैवादी होस् त्योसँग विषय हाम्रो सरकार होइन त्यो नेपाल बचाउनको लागि नेपाली जनता उठ्नुपर्छ यसमा चाहिँ के हो भन्नु त कोही गैर नेपाली कोही नेपाली भन्ने हुँदैन त्यसले पनि के गर्न सक्छ भने नेपाल बचाउनलाई भूमिका खेलिदिन सक्छ हो एउटा जहाँसम्म राजतन्त्र पुनस्थापना या हिन्दू राज्य स्थापनाको विषयमा उहाँहरूले माग लिएर हाम्रो त्यो मागप्रतिको समर्थन भएर हामी सँगै आन्दोलन गरेका छैनौँ र गर्न पनि चाहँदैनौँ त्यताबाट हामीले विषय होइन अहिले राजावादीहरूसँग टक्कर होइन अहिले राजावादीसँगको लडाइँ होइन अहिले लडाइँ भनेको के हो भन्नुहुन्छ भने नयाँ प्रकारको चाहिँ सामन्तीहरू जो अमेरिकन दलालहरूसँग हाम्रो लडाइँ हो अहिले हामी अमेरिकन दलालहरूसँग लडाइँ भएको हुनाले ती राष्ट्रिय गद्दारहरू भीम रावलको भाषामा राष्ट्रिय गद्दारहरूसँगको सङ्घर्ष र एकपछि हुने अर्को चाहिँ राष्ट्रघातमा हेर्नुहुन्छ माधव नेपालको पार्टी बचाउनको लागि राष्ट्रघात गर्नुपर्ने के प्रचण्डको पार्टी बचाउनलाई राष्ट्रघात गर्नुपर्ने केपी ओलीको पार्टी बचाउन राष्ट्रघात गर्नुपर्ने हुँदाहुँदा शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीलाई छोड्नको लागि समेत एमसिसी सम्झौता गराउनु पर्ने भनेपछि नेपालका राजनीतिक दलहरू राष्ट्रभन्दा माथि हुन खोजे र नेपालको सार्वभौमिकताभन्दा माथि हुन खोजे र अमेरिकन दलालहरूको एक प्रकारको चाहिँ अन्धभक्त हुन खोजे तपाईँहरूको त्यो प्रकारको आपत्ति हो तपाईँहरूको नजरमा यो राष्ट्रवादी चाहिँ एमाले माओवादी लगायतका जो सरकारमा रहेका दलहरू ज्यादा राष्ट्रवादी कि राजसंस्था पक्षधरहरू चाहिँ ज्यादा राष्ट्रवादी अब यस्तो हो सवाल हामीलाई के लाग्छ तुलना हिसाबले हेर्दाखेरि हामी माओवादी त माओवादी जतिको त्यो राष्ट्रवादी त कोही पनि छैन हामीले बुझेको कुरा भयो कुन चाहिँ माओ किनभने प्रचण्डले नेतृत्व गरे कि तपाईँले गरे कि मैले भने वैद्यले गरे यस्तो अब यसमा नजाउँ अहिले हामी सिङ्गो माओवादी आन्दोलनलाई जोडौँ प्रचण्डले एउटा समूह बनाएको छ अब अरूले अरू समूह बनाएको छ आफ्नो ठाउँमा होला त्यो आफ्नो तर राष्ट्रियताको सवालमा 48 सालदेखि त्योभन्दा अगाडि सालदेखि पनि हेर्दाखेरि चाहे टनकपुरको होस् चाहे तपाईँको पञ्चेश्वरको होस् चाहे तपाईँको माथिल्लो कर्णाली कुरा होस् चाहे एमसिसीको होस् चाहे लिम्बुलेक लिम्बुद हर क्षेत्रमा हामीले के गर्छौँ आफ्नो ठाउँमा सङ्घर्ष गरिरहेका छौँ त्यसो गर्दा कहिले भारतसँग टक्कर गर्नुपर्छ कहिले अमेरिकासँग टक्कर गर्नुपर्छ कहिले चिनसँग पनि टक्कर गर्नु पर्ला त्यो आफ्नो ठाउँमा विषय भयो हिजो पनि राष्ट्रवादी थियौँ आज पनि राष्ट्रवादी छौँ भोलि पनि राष्ट्रवादी छौँ हुनेछौँ यसमा हाम्रो के हो भन्नुहुन्छ भने राष्ट्रवाद अर्को अर्थमा के होइन भन्नु अर्काको भूमि कब्जा गर्नको लागि अर्काको देशमा अशान्ति मचाउनको लागि अर्काको देशको विकासमा चाहिँ अवरोधक बन्नको लागि हामी राष्ट्रवादी बनिएर होइनौँ कि नेपालको राष्ट्रियता जे हो एक्चुअली अहिले त शिक्षा स्वास्थ्य रोजगारसँगै एउटा थपिने के हो कम्पोनेन्ट भनेको तपाईँको चाहिँ स्वाधीनता हो स्वाभिमान हो
त्यो स्वाधीनता स्वाभिमान पनि चाहिन्छ अब भन्ने हिसाबले हामीले के भने अहिलेको पुस्ता आउने पुस्तालाई चाहिँ एउटा निर्धारताको साथ आउने पुस्तालाई चाहिँ युक्रेनको जस्तो सङ्कट लिबियाको जस्तो सङ्कट सिरियाको जस्तो सङ्कट हुन दिनु हुँदैन र नेपाली जनताहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हामी लागिरहेको छ अहिले जो प्रकारको यो काँचो कचिलो र अपरिपक्व कामहरू र गलत कामहरू चाहिँ काङ्ग्रेस एमाले र माओवादीहरू माओवादी केन्द्रले गरे हामी यो कुरालाई के मानेका छौँ भन्नु चाहिँ केटाकेटीको खेल हो अब केही समयपछि हामी राजनीतिक नयाँ प्रकारको चाहिँ हामी राजनीतिक राष्ट्रिय राजनीति जनपरामर्श सम्मेलन मार्फत हामी नयाँ प्रकारको राजनीति एउटा प्रतिबद्धता र ऐक्यबद्धता हामीले सुरुवात गर्नुपर्छ र यस्ता राष्ट्रघात हुनबाट रोक्नुपर्छ भन्ने हामी लागिरहेको छौँ त्यसको लागि हामी आम जनतामा हामी जान्छौँ तपाईँहरू राजसंस्था पक्षधरहरूसँग नजिक कि यो एमाले र प्रचण्डले नेतृत्व गरेको माओवादी लगायतसँग अब यस्तो हो तपाईँको दुईवटा धार छ एउटा धार भनेको नवदलाल धार हो जो चाहिँ तपाईँको अहिले काङ्ग्रेस छ नवदलाल धार त्यो धारको नेतृत्व काङ्ग्रेसले गरेको छ र त्यसमा शेरबहादुर देवा गगनहरूले पनि त्यसको नेतृत्व गरेको छ र स्पेसल अमेरिकन एजेन्डाहरू हुने यिनीहरू र नेपाल नेपाली जनताको चाहिँ सार्वभौमतालाई उनले सिद्ध्याउन खोज्छन् अर्कोतिर हामी हौँ त्यो राष्ट्रवादी हौँ जो राष्ट्रवादी राष्ट्रियता अग्रगमनसहितको राष्ट्रियता हामी पश्चगमनसहितको राष्ट्रियता होइन अग्रगमनसहितको राष्ट्रियताको पक्षमा माओवादी आन्दोलन हो त्यसमा दुईवटा धार छ राष्ट्रवादी प्रतिगमनकारी राष्ट्रवादी मैले यहाँले सोधेको चाहिँ प्रचण्ड माधवका नेपालहरूसँग तपाईँहरू चाहिँ कि या राज संस्था पक्षधरहरू मैले ठ्याक्कै यहाँलाई अझ जोड दिएर सोद्धाखेरि एमसिसीको विरोध गर्नेहरू राज संस्था पक्षधरहरू देखिए जो तपाईँहरू पनि देखिनु भयो तपाईँहरू र राज संस्था पक्षधरहरू यो मामलामा एक ठाउँमा रहनु भयो तर प्रचण्ड माधवका नेपालहरू यो मामलामा फरक देखिनु भयो यस यो तपाईँहरूलाई एमसिसीको जो मामलामा चाहिँ हेर्दाखेरि नि राष्ट्रवादी चाहिँ को चाहिँ लाग्यो यहाँनिर अलिक उदाहरणहरूमा हेरौँ जस्तो हिजो मातृका र बिपीको बिचमा झगडा पनि त्यही कोही भारतवादी कोही राजावादी भएर नै भएको विषय भयो मातृकाले चाहिँ बिपीलाई भन्नुभएको विषय के हो भन्नुहुन्छ नि हामी राजासँग मिलौँ भन्ने कुरा गरेँ त्यति बेला बिपीले नमानेर चाहिँ नमानेकै विषय भयो र पछिल्लो चरणमा आइसक्दाखेरि बिपीको गजसमानको बिचमा पनि जो प्रकारको छलफल भयो त्यसले पनि एउटा के बनायो भन्नुहुन्छ भने अलिक फरक धार पनि बनायो त्यस पछिल्लो जना बाबुराम प्रचण्ड बिचको कुरा पनि आयो बाबुरामले चाहिँ राजावादी भन्दा पनि इन्डियासँग बढी नजिक सम्बन्ध राख्नुपर्छ भन्ने कुरा गर्दै आएको स्थिति भयो काहीँ न काहीँ को र को ठिक र को बेठिक त समय सन्दर्भले बताउला त्यो आफ्नो ठाउँमा हो सबैले एउटै बराबर आँखाबाट हेर्न सकिँदैन तर अहिलेको सन्दर्भमा हामीले हेर्दाखेरि के हो भन्नुहुन्छ भने कतिपय मामिला राजावादीहरूका कतिपय केही कुराहरू राष्ट्रियतासँग जोडिएका केही विषयहरूको बारेमा उहाँहरूका सकारात्मक कुराहरू छन् ती उहाँहरूसँग भएका सकारात्मक कुरालाई पनि हामी ग्रहण गर्ने कुरा भयो काङ्ग्रेस एमालेभित्र रहेका र माकेभित्र रहेका पनि लोकतान्त्रिक प्रक्रियाहरू केही छन् डेमोक्रेटिक प्रक्रियाहरू केही छन् त्यसलाई पनि ग्रहण गर्ने कुरा भयो अन्तत कुरा के हो भने अग्रगमनले नै नेतृत्व गर्ने त्यो नै माओवादी आन्दोलनले नेतृत्व गर्ने कुराहरू हो त्यसैले कसको नजिक र कसको टाढाको विषय होइन राष्ट्रियताको मामिलामा राष्ट्रप्रति माया गर्ने जोसुकै पार्टीहरूसँग हाम्रो सहकार्य गर्नुपर्छ र प्रजातन्त्र तपाईँको अबको वैज्ञानिक समाजवादको यात्रामा जानको लागि क्रान्तिकारी कम्युनिस्टहरूको एकता गर्नुपर्छ भन्ने हामी लागिरहेको छौँ घटनाक्रम विशेषसँग हाम्रो विशेष दृष्टिकोण रहन्छ देशप्रतिको चिन्ता चाहिँ कसमा पाउनुभयो ज्यादा भनेर सोधेको कि यो अहिलेसम्मको कुराकानीको मैले जो पछिल्लो कुराकानीको निष्कर्षका रूपमा देशप्रतिको चिन्ता चाहिँ तपाईँहरूले प्रचण्ड माधव कुमार नेपालहरूमा पाउनुभयो या एमसिसीको आन्दोलनमा तपाईँहरू सँगै रहेका राजावादीहरूमा तपाईँहरू अब यसमा यस्तो छ काङ्ग्रेसभित्र एमालेभित्र माओवादीभित्र पनि थुप्रै राष्ट्रवादी शक्ति छन् राजावादीभित्र पनि थुप्रै राष्ट्रवादी होइन नेतृत्व गरिरहेको यहाँनिर म ठ्याक्कै यही विषयमा किन भन्न चाहिन भन्नुहुन्छ नि वर्गीकरण छ राष्ट्रवादी राजावादी शक्तिभित्र पनि राष्ट्रघाती शक्तिहरू छन् खुलेरै उनीहरू लागिरहेछन् त्यो हामीले पनि देखेका छौँ राजावादीभित्र 100% राष्ट्रवादी छैनन् र काङ्ग्रेस एमाले माओवादी माकेभित्र पनि 100% चाहिँ राष्ट्रघाती छैनन् त्यहाँभित्र पनि राष्ट्रवादी शक्ति पनि छन् त्यसमा अहिले ठ्याक्कै मूर्त रूपमा यो ठिक यो बेठी भन्नेवाला छैन घटनाक्रमले कहाँ जनाउँछ त्यही जो राष्ट्रवादी शक्तिसँग छ तिनीहरूसँग राष्ट्र बचाउने मामिलामा हामी सहकार्य गर्नुपर्छ अब कसलाई चाहिँ राष्ट्रवादी शक्ति भन्दा त्यो घटनाक्रमसँग विश्लेषण हेरिन्छ अब घटनाक्रम तपाईँहरूले एमसिसी हेरिहाल्नु भयो एमसिसीको विषयमा जस्तो माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीहरूले जुन खालको चरित्र देखाए जुन रूपमा उनीहरू प्रस्तुत भए राज संस्था पक्षधरहरू र तपाईँहरू छदलीय गठबन्धन विप्लवसहितको जो छदलीय गठबन्धन जुन रूपमा प्रस्तुत भयो यो घटनाक्रम भनेको त त्यही एमसिसी त्योभन्दा अगाडिका महाकाली त्योभन्दा अगाडिका अरूहरूलाई हेर्दै आउने त होला नि होइन अब केलाई हेरेर कहिले चाहिँ तपाईँहरूले ठ्याक्कै यस्तो भनेर अहिले मैले भनेको अहिलेको सन्दर्भमा हामी अब अलिकति नयाँ प्रकारको छलफल पनि गर्दैछौँ एकदम राष्ट्रियता सम्बन्धी सार्वजनिक एउटा धारणा पनि हामी बनाउँला त्यो कुरा तपाईँले भने त्यहाँ नजिक हामी पुग्छौँ अहिले हामी छ दलको बैठक बस्नु बाँकी छ र हामी अलिकति र मेटेरियल छलफल गर्दैछौँ त्यसो हुँदाखेरि हामी पूर्ण रूपमा हाम्रो निर्णय दिन बाँकी नै छ त्यो आम्रो ठाउँमा होला
तर मलाई के लाग्छ भन्नुहुन्छ देश राष्ट्रघाती राष्ट्रवादी कित्तामा छ राष्ट्रघाती कित्ताको नेतृत्व काङ्ग्रेसले गर्छ राष्ट्रवादी नेतृत्व चाहिँ माओवादीले गर्छ यसमा हजुरहरूले चाहिँ क्लियरै बुझ्दा हुन्छ त्यसमा एमाले र माओवादी केन्द्र अनि नेकपा एकीकृत समाजवादी चाहिँ के त भन्नुहोस् त पार्टीको सन्दर्भमा हामीलाई जान्दैन ती भित्र राष्ट्रवादी र राष्ट्रघाती शक्ति कुराहरू गर्छौँ अब यो पार्टी भन्ने कुरा रहेन कि राष्ट्र बजाउने सन्दर्भमा राष्ट्र बचाउने र राष्ट्र डुबाउने बिचको लडाइँ हुन्छ क्या त्यो त्यसैले कुन त्यो भनेको को चाहिँ हो भनेर त चिन्नु पर्ला नि त्यही त तपाईँहरूको नजरमा को चाहिँ राष्ट्र बसाउने रहेछन् र को चाहिँ राष्ट्र डुबाउने रहेछन् ए एमसी अरू घटनाक्रमलाई छोड्दौँ ए एमसिसीलाई नै हेरेर भन्दाखेरि राष्ट्रको चिन्ता तपाईँहरूले ज्यादा कसमा चाहिँ पाउनुभयो भनेर कार्यकर्ता नेतृत्वका त्यो मैले भन्दैछु कार्यकर्ता अहिले हामीले हेर्दाखेरि पार्टी भनेको देउपा प्रचण्ड र केपी मात्र पार्टी होइन नि त्यहीभित्र कार्यकर्ता त्यहाँभित्रको जनता पनि पार्टी हुन् त्यस कारणले काङ्ग्रेस एमाले र माओवादीकै भित्र रहेका राष्ट्रवादी शक्तिहरूलाई पनि हामीले उहाँहरूले गरेको राष्ट्रवादी बुझाइलाई पनि हामीले अवमूल्यन गर्नु हुँदैन किन हामी एउटा एज अ लिडरको हैसियतले हामीले बुझ्ने पनि राजावादीभित्र रहेका पनि कयौँ राष्ट्रवादी शक्तिहरू छन् तिनलाई पनि हामीले उनीहरू खेलेको भूमिकालाई पनि हामी नजरअन्दाज गर्न मिल्दैन तर राष्ट्रघाती र राष्ट्रवादी सबै पार्टीमा छन् भन्न खोजेको त्यो कुरालाई हामी के गर्नुपर्छ भने तौल्ने बेला अहिले भएको छैन समय आएपछि तौल्ला हामी कहिले आउँछ त्यो समय त्यो अब निकट भविष्यमा आउँछ हामी यसलाई यसलाई चाहिँ कित्ता काटेर एमसिसीले देश सकिने भयो डुबाउने भयो सबै अब अमेरिकाले नै ध्वस्त पार्ने भयो भनेर त्यो विश्लेषण त्यो निष्कर्षमा पुगिसक्ने दलका नेताहरूलाई त्यो यस्तो हुन्छ त्यो त अहिले राष्ट्रवादी भएका पछि राष्ट्रघाती हुन सक्छन् अहिले राष्ट्रघाती भएको पछि राष्ट्रवादी हुन सक्छन् किन राष्ट्र रहँदासम्म राष्ट्रवादी र राष्ट्रघाती रहिरहन्छ त्यसको मामिलामा हामीले हतारमा विश्लेषण र संशोधन गर्नु हुँदैन हामीले त्यसको निश्चित एउटा चाहिँ उनीहरूको प्रक्रिया हेर्नुपर्छ उनीहरूको व्यवहार हेर्नुपर्छ उनको गतिविधि हेर्नुपर्छ त्यसपछि मात्र निष्कर्ष निकाल्न सकिन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि आइसकिन्छ पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार